नेपालमा चाहिँ कतिजना सहेलीहरूलाई सर घुमाउनु भएको थियो? कुरो के भनेदेखि अब लेक साइडमै मेरो ससुराली पर्छ। तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु। गलत हुन्छ क्या अझै बाइदैन एउटा स्टुडियोमा जानुपर्छ, बेली चमेली जस्तै तिमी कति राम्री आहा ओहो अह भन्ने गीत गाउनुपर्छ होइन। त्यसको 2 घन्टामा तिमीले मलाई छोडेर खतमै पारेर गयो भनेर अब त्यो सबै आफैलाई हुन्छ त? त्यो हुँदैन नि त। समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। गजल त काव्य हो नि त। काव्यलाई लोक शैलीमा कम्पोज गर्न पनि मिल्यो, काव्यलाई आधुनिक शैलीमा कम्पोज गर्न पनि मिल्यो, काव्यलाई अलिकति सेमी क्लासिकल टच पनि गर्न मिल्यो। सबै वेबाट गजल चाहिँ बनाउन मिल्छ, कम्पोज गर्न मिल्छ। गजलप्रतिको यो कुराहरूको अवेरनेसको कमजोरी र अभावले गर्दा पनि गजललाई चाहिँ गाह्रो विधा अथवा अप्ठ्यारो विधा भनेर मानेको पाइन्छ। तपाईँलाई स्वागत छ। आजको पाहुना हाम्रो अलिकता स्पेसल हुनुहुन्छ भन्नुपर्दा, किनकि जसको नामै काफी छ सङ्गीत क्षेत्रमा एकदमै तहल्का मचाउने धमाकेदार प्रस्तुति दिने शिव परियारसँगको कुराकानी आज तपाईँले हेर्न सक्नुहुनेछ। हजुर शिवजी सन्चै हुनुहुन्छ? कार्यक्रममा स्वागत छ। धन्यवाद छ गीताजी अनि मिलाप क्रिएसन हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार। हजुर अब भोर परार भए त यतिखेर मेला महोत्सवले तपाईँलाई यहाँ भेट्नै गाह्रो हुन्थ्यो होइन? एकदमै बिजी टाइम सेड्युल कता कता मिलाउने। अहिले यसरी बस्नु परिरहेछ भन्दा पनि 8-10 महिना त अब घरमा बसियो। अनि अब अहिले चाहिँ तपाईँको कोभिडको अलिकति अवस्थाहरू खास तथ्यमा त कम छैन होला, तर अब सधैँभरि बसेर पनि हुँदैन, केही काम गर्नुपर्छ भन्ने हिसाबले क्रमशः अलिकति सुरक्षित तरिकाले बाहिर निस्किरहेछौँ। अब सुरक्षित भन्दाखेरि अब डिस्टेन्सिङमा डिस्टेन्स छैन, तर पनि अब हामी सबैजना सेफ वेमै बसिरहेको भएर आज हामी यो ठाउँमा छौँ। अब क्रमशः मिडियासँग आफ्नो एउटा कनेक्सन, अब केही अन्तरङ्ग कुराहरू गर्ने क्रमहरूलाई अगाडि बढाइरहेको छ। सायद धेरै पछाडि नै होला यसरी यो इन्टरभ्यू त अहिलेसम्म त अब यो 8-9 महिना त होइन, सबैजना आफ्नो घरमा। हजुर म लगभग बिचमा पनि अनलाइनमा इन्टरभ्यूमा रहेँ। हजुर तर अब यो महिना चाहिँ तपाईँको गीतहरू क्रमशः लगालग आउने क्रम भएपछि सम्पूर्ण साथीभाइहरूले एकचोटि चाहिँ आउनुपर्छ, धेरै ब्याक बस्नु पनि हुँदैन भनेपछि म क्रमशः सहज रूपमा आएर छु। किनभने अब स्ट्रगल फेजमा आफ्ना भन्नुपर्ने कुराहरू सबै लगभग लेखिसकिएको छ, एकचोटि भन्नुपर्ने कुराहरू भनिसकिएको छ एकचोटि। अनि त्यही कुराहरूलाई बार दोहोऱ्याएर त्यो स्पेस लिइरहँदाखेरि त्यति राम्रो पनि नहोला भनेर मलाई त्यस्तो लाग्थ्यो। तर अब अहिले गीतहरू पनि आउने क्रम भएको भएर अब ठिक छ, एकचोटि फेरि साथीभाइहरूसँग गएर आफ्ना गीत सङ्गीतका बारेमा, आफ्नो जीवनको बारेमा कुरा गर्नुपर्छ भनेर म आज तपाईँसँग पनि छु। हजुर अब एउटा पहिला मलाई गीतै सुन्नु जस्तो लाग्यो। कुन गीत सुन्नुहुन्छ? तपाईँको चोइसमा जुन भए पनि हुन्छ। धेरै श्रोता महानुभावहरूले एउटा गीत एकदम धेरै मन पराइदिनु भयो सुरुवातमा। लोकगीतलाई पनि म माया गर्छु। आधुनिक पप रक सबै जनरको म्युजिकहरू सुन्छु। त्यसै अर्थमा मैले यो गीत चाहिँ किन गाउन लागेको भने अब क्रमशः तपाईँको हाम्रो गायिका सुनिता दुलाल बहिनीसँग एउटा मिठो लोकगीत आउँदैछ। लगभग मैले पहिला लोकगीत गाएको 18-19 वर्षपछि होला। त्यो अर्थमा चाहिँ हाम्रो किरण घिमिरे माइकल, रामचन्द्र काफ्ले दाईको सङ्गीत, किरण भाइको शब्दमा तयार भएको त्यो लोकगीत म सुनाउँछु। फेवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिरै झालाला
सेती नदी साइली बग्यो सालाला सम्झनामा तिम्रो तस्बिरै झालाला। एकदमै यो चाहिँ मेरो पहिलो कमर्सियल हिट नम्बर होइन। यो गीत चाहिँ मैले किन गाएँ भने म नेपाली लोकगीतलाई एकदमै धेरै माया गर्छु र अघि नै पनि मैले भनिसकेँ म फेरि 18-19 वर्ष पछाडिबाट मिठो लोक आधुनिक शैलीको गीत लिएर श्रोतामा आज एकदमै निकट भविष्यमा आउँदैछु गायिका सुनिता दुलाल बहिनीसँग। र मलाई पनि लाग्छ यो गीतलाई पनि एकदमै धेरै मन पराइदिनु हुनेछ। अब यङ बेला चाहिँ हुन त अहिले पनि यङै हुन्छ, फेरि म बुढो भएर भन्नु होला होइन। ए होइन, म माइन्ड फेवातालमा चाहिँ कतिजना सहेलीहरूलाई सर घुमाउनु भएको थियो? कुरो के भनेदेखि अब लेक साइडमै मेरो ससुराली पर्छ लगभग फेवातालकै तिरमा। अनि त्यहाँ अब अरू साइलीहरूलाई घुमाउँदाखेरि जेठान दाइले फेरि बेटिएला होइन जेठान दाइले ब्याकी हान्ने खालको चान्स पाउनु भएन घरकै साइलीलाई मात्रै? होइन, चान्स त किन नपाएँ, चान्स एकदम धेरै पाइयो, तर पनि म एकदम इमान्दार भएर घुमाएँ। मैले साँच्चै फेवातालमा घुमाएको छैन अरू ठिक छ त्यो पनि। त्यहाँ त अब ससुराली परिवेशी त चान्स नै होइन, गलत हुन्छ कि चान्स नै रहेन होइन। अनि यो त जोक थियो हाम्रो। अब नयाँ जस्तो एउटा त अब सुनिता दुलालजीसँग लोकगीत आउने भयो होइन, अनि अरू चाहिँ अब के आउँछ तपाईँको? हाम्रो एकदमै होनहार सङ्गीतकार भाइ अस्ट्रेलियामा बस्नुहुन्छ दीपक सिलवाल भाइको सङ्गीत, हरिभक्त बुढाथोकी आदरणीय दाईको शब्दमा र असाध्यै मिठो डुएट सङ्ग पनि आउँदैछ। लगभग यो फेब्रुअरीको फर्स्ट विकसम्म दुईटै गानाहरू आइसक्छ। क्रमशः हामी अब सुटिङमा तयारी छौँ। त्यो लगायत फेरि मेरो आफ्नै स्वरमा एउटा 2019मै तयार भएको एउटा अल्कोहलसँग रिलेटेड गाना पनि आउँदैछ। त्यो गाना कस्तो होला के होला त्यति साह्रो अहिले नै एकदम कन्फिडेन्टली चाहिँ नभनौँ, तर गाना एकदम मिठो छ, राम्रो नै हुन्छ, होप गरौँ, आशा गरौँ हामी राम्रो हुने गरी काम गर्ने प्रयास गरौँ। हजुर, अब भनिहाल्नुभयो, म त्यो सोध्नेवाला पनि थिएँ। शिव परिवार र यो पिलाउने पिउने चाहिँ एकअर्काको परिपूरक जस्तो टाइपको हरेक गीतमा क्या, त्यस्तो किन त्यो तपाईँलाई नै त्यो किन तपाईँको भागमा मात्र आउँछ? त्यो कन्टेन्ट नै त्यस्तो भयो क्या। अब कसैले हिँडेको बाटो अब फुलको बाटो होला होइन, तिमीलाई गुलाब टिपेर दिन्छु, तिमीलाई चमेली टिपेर दिन्छु, तिमीलाई लाली गुराँस टिपेर दिन्छु भन्ने गीत होला। मेरो चाहिँ खै किन हो अब धेरै दारू सारू पिएर पनि होइन, कहिले क्या दामी भयो, कहिले पिलाए साथीले, कहिले कुनामा बसी हेरिरहेँ, अब कहिले तिमीलाई भुल्ने बहानामा होइन, कहिले तिम्रो याद भुलाउन। अहिले क्रमशः फ्लोरमा चाहिँ हाम्रो उमेश रेग्मीजीको शब्द सङ्गीत, युवराज बाइयाको भिडियो निर्देशन, हाम्रो वरिष्ठ युवा सञ्चारकर्मी आदरणीय दाई नरेश भट्टराई दाई र साक्षी लम्सालको अभिनय। तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु, यो गीत अहिले फ्लोरमा छ, आधुनिक गीत होइन। यो कस्तो भयो भने मैले पिउने गीतै खोजेर पनि हिँडेको होइन, अनि मलाई फेरि पिउने गीतहरू मात्रै गवाइएको पनि होइन, तर गाउँदै गर्दा सबै प्रकारका गीतहरू गाउने क्रममा चाहिँ यो गीतबाट चाहिँ क्या दामीबाट मेरो जीवनमा एक खालको टर्निङ पोइन्ट नै आयो। आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द, आदरणीय गुरुचन्द्र प्रसाद काफ्ले गुरुको सङ्गीत होइन, अनि त्यस पछाडि पिलाए साथीलेबाट त म लगभग नेपाल अधिराज्यभरिमै पपुलर रहन सफल भएँ, लोकप्रिय रहन सफल भएँ। अनि त्यो कारणले गर्दाखेरि पनि दुईवटा एउटै कन्टेन्टको एउटै इस्युको दुईवटा गीत हिट भइसकेपछि शिव परिवारलाई नै पिलाए साथीले चाहिँ के अरे पिउने सम्बन्धी गीतहरू फाप्छ कि क्या हो भन्ने एउटा आकलन छ। तर मैले चाहिँ 19सम्म यो पिउने सम्बन्धी कामहरू गरेँ। अब 20बाट चाहिँ मैले लगभग अब रेकर्डिङलाई त्यो पिउने सम्बन्धित कन्टेन्टलाई चाहिँ रोकेको छु। लास्टमा फेरि पियक्कड गायक मात्रै भइयो। हामी आधुनिक सङ्गीतमा लागेको सबै खालको इस्यु, सबै खालको जीवनको रङ, सबै खालको भाव रसको गीतहरूप्रति हामी उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्छ भनेर पिउने कन्टेन्टहरू चाहिँ थोरै काम गर्दा पनि भुत हिट भइहाल्ने भएर पछि त्यो गलत आइडेन्टिटी नबस् भनेर पनि मैले
कम गरेको छु। अब फेरि एकपल्ट त क्या दामी भो नसुनी त भएन कि। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। भएको छ यस्तो कतै? होइन, अरूको भएको मैले गाना गाएको हो। तपाईँको भएको छैन? मेरो भएको छैन। कि भएर पनि नभन्नु भएको हो कि? अनि यस्तो हुन्छ क्या गीताजी, एउटा कुरा के हुन्छ भने एउटा स्टुडियोमा जानुपर्छ, बेली चमेली जस्तै तिमी कति राम्री आहा ओहो अह भन्ने गीत गाउनुपर्छ होइन। त्यसको 2 घन्टामा तिमीले मलाई छोडेर खतमै पारेर गयो भनेर अब त्यो सबै आफैलाई हुन्छ त? त्यो हुँदैन नि त। त्यो त एकजना स्रष्टाले आफ्नो काल्पनिकता, आफ्नो जीवनको यथार्थ, आफ्नो सोचाइमा ख्यालमा लेख्नुभएको लिरिक्सलाई, त्यो लिरिक्सको नवरस मध्येको एउटा रसको भाव अनुरूप त्यसलाई फिल गरेर हामी गाउने हो। यस्तो हो नि, फेरि गीत सङ्गीत भनेको चाहिँ कतिपय चाहिँ गीतहरूले चाहिँ होइन ठ्याक्कै लाइफमा मेल पनि त धेरैको खाएको छ। त्यो हिसाबले सोधेको मैले। त्यसमा नजानुहोस् तपाईँ। के छ भने गीतले मेल पनि खान्छ, मेल पनि खान्छ होइन, त्यो मिलाएर हो है। अब थुप्रै गीतहरू सङ्गीतको हिसाबले एकदमै लोकप्रिय छन् होइन, सुपर डुपर हिट छन्, थुप्रै अवार्डदेखि लिएर धेरै पुरस्कारहरू पनि पाइसक्नु भएको छ। सो त्यसमा पनि हुन्छ नि आफूलाई चाहिँ साँच्चीको मनभित्रबाट यो गीत चाहिँ मेरो मनमा सधैँ बस्दै त यो गीत सुन्दाखेरि एक प्रकारको छुट्टै आनन्द हुन्छ नि। त्यो चाहिँ तपाईँले गाएको चाहिँ कुन गीतले तपाईँलाई त्यो खालको आनन्द दिन्छ? म चाहिँ स्वभाव वाइ चाहिँ अलिक फकिर स्वभावको छु क्या, फिरन्ते स्वभावको। स्थिर भएर एक ठाउँमा मात्रै बसिराख्ने खालको स्वभाव हुन्थ्यो भनेदेखि एकै खालको मात्रै गीत सुनेर म आनन्दित हुन्थेँ होला है। अब मलाई डाँडा पाखातिर गयो भने लोकशैलीको गीत सुन्दाखेरि आनन्द आउँछ, त्यो माहौलमा त्यही गीत नै बेस्ट लाग्छ। फेरि अलिकति समथर फाँटतिर गयो भने अलिकति हाई पिच सिङ्गिङ भएको, अलिकति लामो दूरीसम्म केही कुराहरू चाहिँ गइराखेको महसुस हुने, मुटुमै आएर आवाजले हानिदिने खालको गीतहरू मनपर्छ। अब अलिकति पार्टी टाइपको माहौलहरू, अलिकति रोमान्टिक फिलको माहौलहरूमा गयो भने अलिक डान्सिङ मोडको गीतहरू सुन्दाखेरि आहा यही नै गीत राम्रो। भन्न खोजेको कुरा चाहिँ के हो भने विभिन्न परिवेश, विभिन्न समय, विभिन्न माहौल, विभिन्न अवस्था अनुसारका गीतहरू मलाई मनपर्ने भएको भएर मैले कहिले पनि यही गीत मात्रै हो, यो मात्रै हो, यो बाहेक अरू छैन यस्तो भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। अब मेरो जीवनमा भोलिको दिनमा एउटा तहमा पुगेर मैले आफैभित्र चाहिँ त्यो आत्मअनुभूति गरेर यो गीत मात्रै हो भन्ने खालको दिनहरू अब त्यो जीवनमा आयो भने डिफ्रेन्ट कुरा होला। तर अहिलेसम्म म जति पनि क्रिएसनमा एउटा गायक सङ्गीतकार भएर इन्भल्भ भएको छु, मैले मेरो आफ्नो तर्फबाट ती गीतहरूको संरक्षण, सम्वर्धन र प्रमोसनमा कसैप्रति अन्याय नहुने गरेर कामहरू गरिराखेको छु र ती गीतहरूलाई त्यति नै माया गर्छु। अनि मेरो एउटा सिद्धान्त के छ भने कुनै पनि काममा इन्भल्भ नहुनुहोस्, भए पछाडि ती चिजलाई माया गर्नुहोस् भनेको कारणले गर्दाखेरि सबै गीतलाई माया गर्ने भनेर अब काखीमा च्यापेर बोकेर हिँड्न सकिँदैन। अहिले हामीले यहाँ सबै गीतको व्याख्या गर्न पनि सम्भव छैन। अनि स्टेजमा जाँदाखेरि स्टेजको माहौल अनुसारको गीतहरू गाइन्छ। त्यो भएको भएर अब म चाहिँ यही गीत मात्रै हो, यसले मात्रै हो भन्ने मलाई लाग्दैन। तर तथ्यलाई टेकेर हेर्ने हो भने जस्तो फेवातालमा साइली, अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, सङ्गीत रुँदैछ तिम्रो यादमा लगातार आएका गीतहरू हुन्। ती गीतहरू आउँदासम्म पनि म एउटा नेपालको अत्यन्तै राम्रो सिङ्गर, नेपाली सङ्गीतमा एउटा असाध्यै सङ्गीतलाई आत्मसात गरेर, सङ्गीतलाई साधना गरेर, सङ्गीतलाई अध्ययन गरेर आएको सिङ्गर भनेर एउटा सङ्गीतकर्मीहरूमा चाहिँ मेरो एउटा राम्रो परिचय बनेको थियो। तर पनि शिव परियारलाई एकदमै फुल्ली एक्सप्लोर गर्ने गाना नआइसकेको अवस्थामा मेरो जीवनको टर्निङ पोइन्ट गाना भनेको चाहिँ क्या दामी चाहिँ क्या दामी नै हो। त्यो गाना आइसकेपछि यो चाहिँ रियालिटी, यो चाहिँ तथ्य हो। आदर्श नछाँटिकन भन्नुपर्दा चाहिँ अब कसैलाई कुन गीत मन पर्ला, कसैलाई कुन गीत मन पर्ला, तर मेरो जीवनमा
एउटा परिवर्तनकारी भूमिका खेल्ने, म भित्रको कलाकार शिव परियारलाई एकदम पूर्ण रूपमा एक्सप्लोर गर्ने, अधिराज्यभरि मात्रै नभएर विदेशमा पनि चिनाउने, सम्पूर्ण नेपालीहरूमा चाहिँ पपुलर बनाउने, एकदम चरम सङ्घर्षको अवस्थाबाट गुज्रिरहेको शिव परियारलाई चाहिँ हरेक महिनामा चाहिँ 10-15वटा कन्सर्टको चाहिँ इन्भिटेसन गराउने, यही गानाबाट सुरुवात भएको र म एस्टाब्लिस हुन पनि यही गानाबाट नै सुरु गरेको। अहिले पनि क्या दामी भयो, त्यतिकै पपुलर छ, त्यतिकै हुन्छ जता पनि होइन। त्यसलाई स्वीकारिदिनु भएको छ। यो टाइममा चाहिँ होइन तपाईँले मेला महोत्सव अनि रेकर्डिङ भन्दा चाहिँ कतिको मिस गर्नुभयो? म मेला महोत्सवहरूमा पनि एकदमै धेरै सबै सोर्नुपर्छ, मै हो, म मात्रै छु, म बाहेकहरू कोही छैन अथवा म मात्रै हो है भन्ने सोच्दिनँ। मलाई के लाग्छ भने मेरो भागमा लेखेको चिज मैले पाउँछु, त्यसको लागि मैले गर्नुपर्ने एउटा नियमित कर्म, नित्य कर्मलाई सदैव अक्षुण्ण राखिरहेको छु, गरिरहेको छु, निरन्तर गरिरहेको छु। अनि गत वर्ष म आधी समय लगभग विदेशमा थिएँ, अस्ट्रेलिया र अमेरिकाको मेरो यात्रा रह्यो, अनि दुबईको यात्रा रह्यो। अनि यो वर्ष चाहिँ केही पनि इभेन्टहरू छैन, नेपाल आएर पनि 5वटा इभेन्टहरू फेब्रुअरीमा मैले एटेन्ड गरेँ। तर यो वर्ष चाहिँ अब सिचुएसन एकदमै ब्याड छ। यो मानसिकता के हुँदो रहेछ भने अब राम्रो सिचुएसन भएर घर बस्नु परेको भए चाहिँ इभेन्ट मिस हुन्थ्यो होला, तर स्वास्थ्य नै नरहेपछि बाँकी के रहला र भन्ने खालको मेन्टालिटी बनाइसक्यो 10 महिनादेखि। त्यो भएको कारणले गर्दाखेरि अब ठिक छ, यो सिचुएसनलाई अब राम्रोसँग अहिलेसम्म 10 महिनासम्म अब सेफ भएर हिँडिरहेको छौँ। अब यो सिचुएसन चाहिँ जाओस्, क्रमशः टरेर जाओस्, अथवा यसको निराकरण गर्ने, निदान गर्ने केही भ्याक्सिनहरू आओस् र यो सिचुएसनबाट हामी पुनः राम्रो सिचुएसनमा फर्किन पाऊँ, भाइरसको सन्तास, भाइरसको सङ्क्रमणबाट नेपाल लगायत विश्व मुक्त होस् र हामी पनि क्रमशः, हामी मात्रै नभएर विभिन्न पेसा व्यवसाय लगभग संसारको सबै कुरालाई यसले प्रभाव पारेको छ र हामी पनि प्रभावित छौँ। 10 महिनादेखि हामीले उल्लेख्य काम गर्न पाएको छैनौँ। 2000 लास्ट इयरमा रेकर्डिङ भएका गीतहरूलाई चाहिँ रिलिज गर्ने, प्रमोसन गर्ने कुरामा डराइ हामी गरिरहेछौँ र अब मिस पनि हुन्छ। अब तर यो सिचुएसनमा अफर आउँदा पनि मैले चाहिँ काम चाहिँ गरिनँ। अस्ति नयाँ वर्षमा 4-5वटा इभेन्टको अफर आएको थियो। अब मैले चाहिँ काम गर्ने आँट पनि अलिक गर्न सकिनँ। हेल्थभन्दा ठुलो केही पनि कुरा होइन। अब अर्को गीत सुनौँ, कहाँ थियौ तिमी। शीतल कादम्बिनी गुरुङ दिदीको शब्द रचना, आदरणीय दिदी, मेरो आफ्नै सङ्गीत र स्वरमा तयार भएको गाना हो यो। यो एल्बमको हिसाबले मेरो जीवनको तेस्रो एल्बम मेरो एकल सङ्गीतमा तयार भएको थियो। र अब यो गाना जस्तो अलिकति नजर धेरैचोटि मरेमा त कहाँ थियो रङ्गमञ्च गाना मेरो आफ्नै सङ्गीतमा तयार भएको गाना भएर मैले चाहिँ तत्कालीन समयमा शिव परियार भनेको के हो, के छ शिव परियारभित्र भन्ने कुरालाई एउटा साङ्गीतिक आफूभित्रको चिन्तन पनि यो कम्पोजिसन मार्फत प्रस्तुत गरेको थिएँ। त्यसै सन्दर्भमा बनेको गाना हो। एक्चुअली यो नेपाली गजल हो, काव्यिक हिसाबले चाहिँ गजल हो र गजललाई अलिकति सेमी क्लासिकल टच दिएर कम्पोज गरेको थिएँ मैले। धेरै मन पराइदिनु भएको छ भिडियोमा भने पनि। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो, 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 समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। साँच्चै नै मिठो गीत होइन, एकदम सदाबहार। हजुर। पछिल्लो टाइम चाहिँ जस्तो अब भाइरल ट्रेनिङको कुराहरू छन्, के भन्नुहुन्छ तपाईँ?
यो विषयमा मेरो खासै केही पनि धारणा छैन। अब प्रत्येक आम नागरिकलाई आफ्नो स्टाइलमा आफ्नो लाइफ स्वतन्त्र रूपले बाँच्ने अधिकार छ। अनि म फेरि राज्यको यो सेन्सरसिप आयोग अथवा संस्थामा पनि छैन कसैलाई केही भनौँ कि यो तपाईँको यो नराम्रो भयो, यो तपाईँको राम्रो भयो, तपाईँ माथि जानुहोस्, तपाईँ तल आउनुहोस्। म एउटा आम कलाकार हुँ र हाम्रो जीवनको सम्पूर्ण सत्कर्म राम्रो कर्मलाई राइट र रङ टिक लगाउने आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, समाज छ, देश छ, अनि जति पनि नेपालीहरू विदेशमा बस्नुभएको छ सबैजना आउनुहुन्छ। त्यो भएको भएर जो मान्छेले साँच्चै नै एउटा स्थायी इन्टरटेन गर्ने काम गर्छ दर्शक श्रोताहरूलाई, उसको करियर लङ टर्म जाने हो। अब कुनै कुनै कुराहरू हुलुक्क आउँछ फुलुक्क जान्छ। यो एउटा अब यो प्रकृतिको एउटा नियम मध्येको एउटा चरित्र हो। यो विषयमा खासै धेरै कुराहरू नगरौँ। बोल्न चाहनु भएन होइन, नचाहन। अब मलाई केही भन्ने राइट्स नै छैन नि। अरूले पनि त मेरो जीवनमा केही भनेको मलाई मन पर्दैन भनेपछि मैले पनि अरूको जीवनमा केही बोलेको कुराहरू हो। सामाजिक रूपमा एकदमै सामाजिक सद्भाव खलबलिने, समाजको सौम्यतामा चाहिँ असर गर्ने, समाजमा गलत सन्देश प्रवाह गर्ने खालका भाइरल कन्टेन्टहरू आयो भने कानुन छ, प्रशासन छ, होइन, राष्ट्रका निकायहरू छन्, त्यसमा चाहिँ कैँची लाउने अथवा त्यसलाई नसिहत गर्ने, दण्ड गर्ने उहाँहरू हुनुहुन्छ। अब हामी एउटा कलाकारको हैसियतमा त हामीले कसैलाई नराम्रो त भन्नै मिल्दैन नि त। न्युट्रल बस्नुपर्छ यस्तो कुरा। सही हो, सही हो। गजल भन्ने बित्तिकै त्यहाँ चाहिँ शिव परिवारको कस्तो झुन्डेर आइहाल्छ क्या एकअर्काको, होइन? जस्तो अब अहिले पछि झुन्डेर होइन होला। गजल भनेपछि एकदमै गाह्रो विधा पनि भन्नुहुन्छ नि कतिले, होइन? जस्तो अब अहिले चाहिँ जस्तो पप, अब अरू आधुनिक गजल सुन्ने अथवा त्यसको के कस्तो छ? होइन, गाह्रो होइन क्या गीताजी। गजल भनेको काव्य हो। हजुर। नेपालमा चाहिँ कस्तो खालको आम जनमानसमा कस्तो खालको धारणा बन्यो भने बेलुका सुत्ने बेलामा यसो हल्का एक प्याक दारू सट्टा लगाएर सिरानमा, होइन, यसो अलालिँदै गाना बजिरहेछ, यताबाट गाना आइरहेछ गइरहेछ क्या। कुन गाना नि आछ थाहा छैन, कुन गाना गाछ नि थाहा छैन, बजी चाहिँ राख्नु पर्यो। त्यो टाइपका सङ्गीतलाई चाहिँ गजल भन्ने एउटा आम जनमानसमा गजलप्रतिको एउटा एकदमै गलत बुझाइ थियो। र पछिल्लो चरणमा गजल सम्बन्धी अवेरनेस कार्यक्रमहरू सुरु भएपछि कलाकारहरूमा पनि गजलप्रति बुझाइ एकदमै उल्टो र गजलको बुझाइ नै रहेनछ भन्ने सम्बन्धमा त्यो कुराहरू बुझियो। गजल भनेको काव्य हो। गजल गाएर गजल हुने होइन। गजलमा हार्मोनियम, तबला, गिटार देखाएर बजाएर गजल हुने होइन। गजल रेस्टुरेन्ट भनेर लेखेर त्यहाँ गाउने चिजहरू पनि गजल होइन। गजल भनेको साहित्यको एउटा उर्दू, फारसी, इन्डिया हुँदै नेपाल छिरेको एउटा काव्यिक विधा हो। त्यसको आफ्नै शास्त्रीय नियमहरू छ। त्यो नियमको राम्रो अध्ययन गरेर जब कसैले त्यो नियमभित्र आफ्ना शब्द सृजनाहरू गर्छ भनेदेखि चाहिँ त्यो काव्यिक हिसाबले गजल हुन्छ। त्यो चाहिँ वाचन गर्दा पनि गजल वाचन हुन्छ। गजलको चाहिँ बुझाइ चाहिँ गलत भयो। हो नि त। धेरै धेरै गायकहरूलाई जस्तो अब गजल गायक भन्नुहुन्थ्यो, उहाँहरूको एउटा पनि गजल थिएन, होइन? जस्तो अनि अब त्यो नाम किटान नगरौँ न, त्यसको नेगेटिभ अर्थ जान सक्छ। उहाँहरू आदरणीय हुनुहुन्छ। अनि उहाँहरू सँगसँगै हामी एउटै पटाङ्गिनीमा बसेर गजलको सैद्धान्तिक विषयमा अध्ययन गर्ने, चिन्तन गर्ने, त्यो विषयमा अवेरनेस जगाउने व्यक्तिहरूको ब्रिफिङ सुन्ने गरेर मैले पनि गजलको चाहिँ काव्यिक विषय, काव्यिक पक्ष बुझेको हो। र त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले गजल लेखेपछि तपाईँ कसैलाई सुनाउनुहुन्छ भने त्यो गजल सुनाएको हुन्छ, त्यो गीत सुनाएको हुँदैन। त्यो तपाईँले सङ्ग्रह बनाउनु भयो भने त्यो गीती सङ्ग्रह हुँदैन, त्यो गजल सङ्ग्रह नै हुन्छ। अब सङ्गीतको सवालमा चाहिँ के छ भनेदेखि नेपालमा प्राय तपाईँको भारतीय म्युजिकको प्रभावको वर्चस्व छ अहिले पनि, हिजोको तुलनामा अलिक कम भयो, होइन? र भारतका विख्यात गजल गायकहरूले गजल गाइरहँदाखेरि उहाँहरूको गजल गायन शैली चाहिँ इस्टर्न क्लासिकल म्युजिक बेस्ड सेमी क्लासिकल सिङ्गिङ भयो। अलिकति सरगमहरू फिटेर शब्द लहरीलाई चाहिँ बेहलाव शैलीले, होइन, त्यसरी गाउने
शैली यहाँ नेपालमा पनि स्थापित भयो र आम जनमानसमा चाहिँ गजल भनेको चाहिँ यस्तो धेरै तलमाथि गरेर लेग्रो तानेर गरेर अलि स्लो बिटमा गाएको चाहिँ गजल हुँदो रहेछ, अलि ढिकच्याक फिल्मी गीत चाहिँ यस्तो हुँदो रहेछ भन्ने त्यो गलत धारणा भयो क्या। अनि त्यस पछाडि उहाँहरूले गजल भनेपछि त्यस्तै हुनुपर्छ भन्नुभयो। तर म के भन्छु भने एउटा सङ्गीतकारभित्र जस्तो खालको साङ्गीतिक चेतना छ त्यही साङ्गीतिक चेतनाले गजल उसले सङ्गीत गर्ने हो र तर गजल त काव्य हो नि त। काव्यलाई लोक शैलीमा कम्पोज गर्न पनि मिल्यो, काव्यलाई आधुनिक शैलीमा कम्पोज गर्न पनि मिल्यो, काव्यलाई अलिकति सेमी क्लासिकल टच पनि गर्न मिल्यो। सबै वेबाट गजल चाहिँ बनाउन मिल्छ, कम्पोज गर्न मिल्छ। गजलप्रतिको यो कुराहरूको अवेरनेसको कमजोरी र अभावले गर्दा पनि गजललाई चाहिँ गाह्रो विधा अथवा अप्ठ्यारो विधा भनेर मानेको पाइन्छ। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। हजुर, दुई चारवटा अलिकता यो सङ्गीतभन्दा बाहिरको कुराहरू गराउनु। सङ्गीतमा त गायनमा हजुरलाई छोड्दाखेरि चाहिँ शिव परिवार चाहिँ के हो? अब मैले 11 वर्षको अत्यन्त बाल सुलभ अवस्थामा जतिखेर म के हुँ म को हुँ भन्ने नै मलाई राम्रोसँग थाहा थिएन। त्यो अवस्थामा नै मैले श्री सरस्वती मावि हजरिया सरलाईलाई जिल्ला स्तरीय बालगीत प्रतियोगितामा रिप्रेजेन्ट गरेर फर्स्ट भएको स्टेज चढेको थिएँ। अब त्यो दिनबाट नमस्ते खान सुरु गरेँ होइन। 11 वर्षको उमेर। अब कस्तो हुन्छ 11 वर्षको बच्चा हेर्नु न तपाईँहरूले होइन, अनुमान गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि अब मेरो बाल सुलभ मनस्थितिमा म के हुँ को हुँ भन्ने थाहा थिएन। त्यो बेलादेखि नै सङ्गीतको मसला नसा मेरो चाहिँ दिमागमा परेको हो। अनि मलाई के लाग्छ भने सङ्गीत छ, मेरो अस्तित्व छ, सङ्गीत छैन म छैन। किनभने म सबै विधाबाट हारेर लत्रिएर लास्टमा गीत गाइदिउँ न त भनेर आएको कलाकार होइन। त्यो कारणले गर्दाखेरि पनि सङ्गीतदेखि बाहेक त मेरो केही पनि छैन। सङ्गीत छैन, सङ्गीत छ र नै शिव परिवार छ, सङ्गीत छैन भने शिव केही पनि छैन। यस्तो स्कुल कलेज लाइफमा चाहिँ कतिको उत्पटाङ गर्नुभयो? हुन्छ नि त्यो बेला त विभिन्न खालको हुन्छ नि त, त्यो एज पनि त्यस्तै होइन। अब त्यसको विषयमा व्याख्या गर्नुभन्दा अघि एक दुईवटा तपाईँले बुझिहाल्नु भयो होइन। म सोझो केटा नै थिएँ, अहिले मात्रै अलि रमाइलो गर्ने भएको हो। आफ्नो माहौलमा त जोसुकै साथीभाइ पनि रमाइलो हुन्छ। उटपटाङ भन्दा पनि अब सौम्य भाषामा भन्दा चाहिँ म चञ्चल स्वभावकै मान्छे हो, अलिक एक्स्ट्रा अर्डिनरी नै थिएँ। चाहे नेगेटिभ वेबाट होस् चाहे पोजिटिभ वेबाट होस्। अब अलि चिप वर्डमा भन्दा चाहिँ फटा टाइपकै थिएँ। मतलब साधारण नानी बाबु यता आऊ भन्दा हस् पापा भन्ने टाइपको चाहिँ थिएन। बुवा आमाले खोजिरहनु पर्थ्यो हातमा लट्ठी लिएर कता गयो भनेर। पिटाइरहनु त कति खाइयो नि। त्यो पिटाइले आज लाइफ पनि भनेको छ। म बुवालाई जहिले नि भन्छु अहिले सँगै हुँदाखेरि डरो हान्नु भयो, डरो ठोक्नु भयो मलाई है हाँस्नुहुन्छ बुवा। त त्यस्तै थिइस् भन्नुहुन्छ होइन। लाइफ चाहिँ के रहेछ? लाइफलाई कसरी परिभाषित गर्नुहुन्छ? लाइफ भनेको अहिलेसम्म म यङ छु, अब भोलि बुढो भएपछि बुढो पनि हुन्छु। अहिलेसम्म मैले बाँचेको लाइफ भनेको अब बाल्यकाल भोग्यो, टिनेजर्स टाइम भोग्यो, अब अहिले युवा अवस्था म व्यतीत गर्दैछु होइन। मैले जीवनको पूर्ण खण्डमा बाँचिसकेको कारणले गर्दा पूर्ण लाइफको विषयमा म भन्न सक्दिनँ। त्यही हो लाइफ भनेको म यङ छु हो। अब अहिलेसम्म चाहिँ थाहा नपाएको होइन। हजुर, तपाईँको कुनै कुरा भनिदिनुहोस् न, एउटा कुरा तपाईँको अडियन्सलाई जो अहिलेसम्म थाहा छैन। होइन, एकदमै ट्रान्सपेरेन्ट छु। मसँग त्यस्तो थाहा नपाएको खासै कुरा केही छैन, लुकाएर हाइड गरेर हिँडेको। अब एउटा कुरा झुट नबोली भन्नुहोस्। भन्नु त। अहिले तपाईँको लेटेस्ट गर्लफ्रेन्डको नाम भनिदिनुहोस्। गर्लफ्रेन्ड त छैन एकदमै। तपाईँसँग अफ एयरमै सोध्नु भयो भने गर्लफ्रेन्ड छैन। पक्का हो नि? एकदमै होइन। यो सङ्गीत भनेको चिज के हो भने सङ्गीत शब्द भनेको भावनासँग जोडिएको कुरा भयो। मैले मिठो गीत गाइदिएँ भने तपाईँलाई त्यो गीत मनपर्छ, त्यो तपाईँको कानबाट गएर मस्तिष्कमा पसेर त्यो मुटुमा त्यो गीतको असर जान्छ। अनि आम श्रोता दर्शक महानुभावहरूले गीत सुनेर कलाकारलाई मन पराउनु, गीत मन पराउनु एउटा कुरा हो। त्यसमाथि अझै विशेष रूपमा व्यक्तिगत रूपमा क्रेजी भएर मन पराउनु अर्को कुरा हो। तर कस्तो हुन्छ भनेदेखि हामीलाई बाहिरबाट देखिए जस्तो अब एकदम हुन्छ नि प्रत्येक व्यक्तिसँग इन्भल्भ हुने त्यस्तो खालको रिलेसनसिप बढाउने खालको हाम्रो लाइफ चाहिँ त्यति इजी हुँदैन। हामीले आफ्नो सेलिब्रिटी स्ट्याटस मेन्टेन गर्नको लागि पनि हिँड्दा उड्दा डुल्दा बस्दा
एकदमै केयर गर्नुपर्छ। यद्यपि हामीसँग कुनै बेलामा अब तपाईँले नै कोही केटी देख्नुभयो होला अरे, अब म त्यो केटीसँग केही इस्युमा भेटेको हुनसक्छु, केही प्रोजेक्टको इस्युमा भेटेको हुनसक्छु, कोही मेरो आफन्त हुनसक्छ, तर त्यो मान्छेसँग गएर नबोलिकन त्यो कुरा नबुझिकन बाहिरबाट हेर त केटी त डरै लिएर हिँडेर छ नि हो, यो खालको सोचले सोचिँदाखेरि चाहिँ प्रत्येक गायक र कलाकारको गर्लफ्रेन्ड देखिएला। अदरवाइज अब हिँड्दा सहयात्री साथीभाइहरू भनेको त भेटिहालिन्छ, भेट्ने छुट्ने भइरहन्छ भेट्ने छुट्ने। अन्त्यमा एउटा गीत त हो नसुनी भएन कि? अन्तिममा म तपाईँहरूलाई कुन गीत सुनाउँछु भने अहिले हालसालै आजभोलि नै फ्लोरमा आइरहेको गीत छ। गीतहरू धेरै छन्, अब हेरिरहने आदरणीय मेरा दर्शक महानुभावहरूलाई सबै कुराले यो गीत गाइदियो भन्थ्यो भन्ने हुनसक्छ। पिलाया साथीले दुई लाइन गाइदिन्छु है। गीतहरू पिलाया साथीले र अहिले फ्लोरमा आएको गीत चाहिँ तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु, पिउने बानी पर्यो मलाई, पिउने बानी पर्यो मलाई, म भित्रै धराप हुँदैछु, म भित्रै धराप हुँदैछु, तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु। यो अहिले हाम्रो आदरणीय युवाकर्मी भनेछु, आदरणीय युवा सञ्चारकर्मी दाइ नरेश भट्टराई दाई र साँची लम्सालको अभिनय रहेको युवराज वाइबाको यसमा डिरेक्सन छ, भिडियो डिरेक्सन। अमेरिका बस्नुहुने उमेश रेग्मीजीको शब्द सङ्गीत प्रडक्सनमा एक गीत तयार भएको छ, हेरिदिन आग्रह गर्छु। र सम्भवतः 5 वर्षसम्म नन स्टप हिट छ, अब 5 वर्ष अझै हिट होला भन्ने आशा राख्दछु। पिउँदिन भन्दा भन्दै, यो गानाको विषयमा भनेको है, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। अब कसैलाई श्रीमानले भरोसा दिलाउला, कसैलाई अब बोयफ्रेन्डले भरोसा दिलाउला, जे पनि हुन सक्छ, तर अब हामीलाई चाहिँ साथीले भन्नु। हजुर, व्यस्तताको बावजुद हामीले यहाँसम्म आएर समय दिनुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। मिलाप क्रिएसन यो युट्युब च्यानल टिभी अनि सम्पूर्ण व्यक्तिगत रूपमा तपाईँ सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि नै यो बसाइको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मेरा आदरणीय श्रोताहरू, मेरो इन्टरभ्यू प्रायः अलिक गम्भीर नै हुन्छ, कृपया अल्छी नमानिकन हेरिदिनु होला। केही कमजोरी छ भने नि सजेस्ट गरिदिनु होला। धन्यवाद, नमस्ते भन्न चाहन्छु।